हर प्राणीको शरीरभित्र शिवको विराजमान छ। शिव छ, तपाईँ हामी छौँ। शिव छैन, हाम्रो शरीर पनि छैन, केही पनि छैन। हामी भन्छौँ राम राम राधे राधे, त्यो कसले बोलेको? शिवले बोलिरहेको छ, मैले बोलेको होइन। त्यसो अहिले मलाई चर्चा दिनुभयो, मैले बोलेको होइन, मलाई शिवले नै बोलाउँदै हुनुहुन्छ। र किनकि मलाई कुनै पनि कथाहरू त आउँदैन। जब कुनै पनि व्यक्ति स्कुलमा जान्छ, स्कुल खोलिसकेपछि त्यहाँ गुरु बसेको हुन्छ। त्यो गुरुको नियमअनुसार बस्यो भने त्यो शिष्यको जीवनमा सधैँ राम्रो हुन्छ अरे, कहिले पनि खराब हुँदैन अरे। अब त्यहाँ सभ्यतामा बस्नु पर्यो, आचरणमा रहनु पर्यो। त्यो सभ्यता आचरण हामीबाट हुँदैन, सकिँदैन पनि त्यो कर्म गर्नलाई। तर कोसिस चाहिँ गर्नुपर्छ अरे। कोसिस गर्यो भने केही न केही कम हुन्छ अरे। त्यसैले दुःख कष्ट भनेको हर प्राणीलाई हुन्छ अरे। त्यसको हामी मनुष्य बनेर आएका छौँ। मनुष्यको शरीरमा एउटा मन हुन्छ अरे। मनले त्यो अनुभूति गर्छ अरे कि यो दुःख भयो, यो सुख भयो भन्ने कुरो। जब मन शून्य हुन्छ त्यति बेला कुनै दुःख पनि हुँदैन, सुख पनि हुँदैन। अनि जबसम्म त्यो श्वास प्रतिक्रिया चलिरहेको छ तबसम्म सुख दुःखको अनुभूति गरिन्छ। जुन दिन यो श्वास बन्द भएर जान्छ त्यस दिन केही पनि छैन। रह्यो अब अर्को कुरो के भनेदेखि शिव चर्चामा शिवलाई गुरु बनाउनु भनेर बताइन्छ र शिष्य बनाइन्छ। शिष्य बनाइसकेपछि त्यसलाई तीनवटा कुरा सिकाइन्छ अरे। पहिलो कुरा दया माग्नुहोस् है, जसरी भए पनि दया माग्नु। जस्तो कर्म गरे पनि तपाईँ जुन स्थितिमा भए पनि दया माग्नुहोस् अरे। शिवलाई माने पनि नमाने पनि शिष्य बनेपछि कुनै पनि शिष्य कुनै पनि ठाउँमा पुगेर त्यहाँ अन्यल अनि त्यसले अब त्यस्तो ठाउँमा पुग्यो, उसले सबै चिज बिर्स्यो, अब उसलाई आपत पर्यो, त्यति बेला त्यसले शिवलाई पुकार्छ भने त्यहाँ शिव कुनै न कुनै रूपमा आएर त्यो शिष्यलाई मद्दत गरेर गुरु जानुहुन्छ। त्यो किन जानुहुन्छ भने शिष्यले मनमा भावना राख्यो गुरुप्रति, गुरुले सुन्नुभयो र गुरु त्यहाँ हाजिर हुनुभयो, हाजिर भएर त्यसको उद्धार गरेर जानुभयो। त्यसैले यस कलियुगमा नामको विशेषता भएको हुनाले तपाईँले जति बेला पनि शिवको नाम लिनुहुन्छ, शिव जहाँ तहाँ हुनुहुन्छ त्यो शिवले मद्दत गर्नुहुन्छ। रह्यो अर्को कुरो, कुनै पनि व्यक्ति शिवको साथमा चल्छ या शिवले भनेका कुराहरू मान्दछ भनेदेखि त्यसको उद्धार अनिवार्य रूपले कल्याण हुन्छ। र त्यसैले भने चाहिँ शिवलाई गुरु बनाउनु। र हरिलालन भैया के भन्नुहुन्छ भने शिवलाई गुरु बनाएपछि यो पूजा आजाको कुनै आवश्यकता छैन। त्यो पूजा गर्नु ठिक आफ्नो घरमा गर्ने, आफ्नो परिसरमा गर्ने, आफूले मानेका देवी देवतालाई। किनकि ज्ञान भनेको कुरो के भनेदेखि जब मनुष्यको शरीरमा ज्ञान आउँदछ अरे, दुईवटा ज्ञान छ। एउटा वैराग्य ज्ञान, वैराग्य जसलाई आउँछ त्यसले सबै चिजलाई त्यागिदिन्छ र अनि एकान्तमा त्यसले बस्दछ। र अर्को ज्ञान के छ भने त्यो तपाईँको शरीरमा प्रेमका भावनाहरू जगाएर तपाईँलाई यस्तो कर्म गराउँछ अरे कि सबैसँग तपाईँ प्रेम गर्नुहोस्, सबैलाई माया गर्नुहोस्। अहिले नभनौँ, किनकि अहिले जस्तो एउटा दिदीले टिका लाउन मलाई खोज्नु, यो अज्ञानता हो। शिवलाई त गुरु बनाउनु हो, म चर्चा गर्न बसिरहेको छु, म टिको लाउन मलाई आएको। यो के भने यो डिस्टर्ब भयो। तपाईँ कुनै काम गरिरहनु भएको छ, तपाईँलाई कसैले टोकिदियो भने तपाईँ त्यहाँ त्यति बेला अन्यल नगर्नुहुन्छ। त्यसैले शिव चर्चामा के भनिन्छ भने फोटो नराख्नुहोस्, गुरुले दया गर्नुहुन्छ। फोटोलाई नमान्नुहोस्, तै पनि गुरुले दया गर्नुहुन्छ। किनकि मैले जो अनुभूति पाएको छु नि, म फोटोप्रति त्यति मेरो ध्यान जाँदैन, मलाई पूजाप्रति पनि त्यति ध्यान जाँदैन। मलाई एउटै चिजको ध्यान छ कि हर व्यक्तिलाई चाहिँ खुस गर्नु नै शिवलाई खुसी पार्नु। जब तपाईँ कुनै पनि जीवात्मालाई खुसी पार्नुहुन्छ त्यो तपाईँको पछि आफै लाग्छ। तपाईँले एउटा जानवरलाई पनि केही खाना दिनुभयो भने भोलिपल्ट त्यो फेरि आइपुग्छ। त्यो किन आउँछ त भने यसले मलाई खाना दिन्छ भनेर त्यो दौडिँदै आइपुग्छ। यदि तपाईँले त्यसलाई दिनु भएन, त्यसलाई भगाउनु भने भोलिपल्ट त्यो पनि आउँछ। त हामी मनुष्य हौँ, मनुष्यमा ज्ञान हुनु अति आवश्यकता छ। र अर्को कुरो, हामी शिव चर्चामा जान्छौँ, चर्चा पनि गर्छौँ।
अलिकति केही भयो भने गल्ती भयो क्षमा गर्नु भन्छ। किनभने बार हामी गल्ती गरेर बार हामी क्षमा माग्छौँ भने त्यसले बार त्यसले क्षमा त गर्दैन। एकचोटि माग्यौँ गल्ती गऱ्यौँ ठिक, दोस्रोचोटि हामीले गल्ती गऱ्यौँ त्यो पनि ठिक, तेस्रोचोटि गऱ्यौँ त्यो पनि माफ गर्नु। अब बार हामी चौथोचोटि पाँचौँचोटि हामी गल्ती गर्दैछौँ भने त्यसको सजाय अनिवार्य रूपले भोग्नुपर्छ। त्यसैले ज्ञान प्राप्त गर्नको लागि गुरुलाई बनाउनु आवश्यकता छ। जब कुनै व्यक्तिसँग गुरु बनाउँछ भने त्यो व्यक्तिले त्यसलाई ज्ञान सिकाउँछ, त्यो ज्ञानको मार्गबाट चल्दछ भने त्यसको जीवन अनिवार्य रूपले सफल छ। यदि छैन भनेदेखि त्यसको जीवन पनि बेकार भएर जान्छ। हामी शिवलाई त गुरु बनाएका छौँ, फेरि पनि हाम्रो जीवनमा दुःख कष्ट किन आइरहेको छ, किन भइरहेको छ भने हामी आफैले गल्ती गरेर आफ्नो भोगलाई हामीले भोगिरहेका छौँ। र मैले यति जानेको छु, शिवलाई पूजा गर्नुहोस् नगर्नुहोस्, धुप बाल्नुहोस् नबाल्नुहोस्, बत्ती बाल्नुहोस् नबाल्नुहोस्, तर तिनवटा तपाईँ काम गर्नुहुन्छ र हर जीव आत्मासँग प्रेम गर्नुहुन्छ भने तपाईँले बोलेका हर इच्छालाई गुरुले पुरा गर्नुहुन्छ। त्यो ग्यारेन्टी छ। किन ग्यारेन्टी छ भने तपाईँहरूले मलाई भन्नुहुन्छ गुरुदाई फलाउनलाई यस्तो दया माग्दिनु भन्नुहुन्छ, त्यो मैले मागे पनि नमागे पनि त्यसलाई ठिक भएर जान्छ। किन भएर गयो त? तपाईँले बोलेका कुरा गुरुलाई सुन्नुभयो, गुरुले तपाईँमाथि दया गर्नु। मैले दया गरेको होइन, गुरुले स्वयं दया गर्नुहुन्छ। यति दयालु शिवगुरु हुन्छ। शिवगुरु दयालु हुँदा हुँदै पनि हामी अन्योलमा पर्नुको अर्थ मेरो कोठाको छ, मेरो कोठा हो, मन्दिरको पनि छ। त्यसैले हेर्नुहोस्, शिवलाई गुरु बनाएपछि दया माग्ने, हे शिव तपाईँ मेरो गुरु हुनुहुन्छ, म तपाईँको शिष्य हो, म माथि दया गरिदिनुहोस्। अर्को कुरो चर्चा गर्ने। चर्चा के गर्ने भनेदेखि हामीले कथा सुनाउने चर्चा गर्नुहोस्। कस्तो चर्चा गर्नुहोस् भने शिवका बारेमा तपाईँ लोकलाई बताउनुहोस्, शिवले कसलाई कस्तो के गर्यो। किनकि आजसम्म मैले इतिहास पढे अनुसार जति पनि शिष्य बनेका छन् सबै माथि एउटा क्रोध अनि अहङ्कारले भरिएको छ अरे। एउटै शिष्य जो छ त्यो चाहिँ एउटा क्रोध नभएको, त्यो चाहिँ को भनेदेखि मैले हेरे अनुसार रामजी। राम भगवानले चाहिँ क्रोध कहिले पनि गर्नु भएन, किनकि रामले पनि शिवको पूजा गर्नुभयो। रामेश्वरमा बसेर रामेश्वरको स्थापित शिव रामजीबाट नै भएको हो। जब लङ्कामा युद्ध गर्न जाँदाखेरि भगवान रामजीले शिवको त्यहाँ स्थापित गरेर शिवलाई पूजा गरेर अनि युद्ध गर्न जानुभएको थियो। रावण पनि शिवकै शिष्य हो, रावणले पनि शिवको पूजा गर्यो, तर रावणमा अहङ्कार भएको हुनाले उसले विजय गर्न सकेन। त्यसैले हेर्नु, जति मनलाई तपाईँ शान्त भावना राख्नु, 2 घन्टाको कार्यक्रम हुन्छ, 2 घन्टामा स्थिर बस्नु। किनकि मैले त पूजा केही पनि जानेको छैन, म तपाईँलाई कसरी बताउने। मैले शिव शिष्यमा लागेपछि पनि मैले थुप्रै ठाउँमा गएपछि पूजाको कुनै पनि विधि मलाई कसैले पनि बताएन। तर एउटा चिज चाहिँ के बतायो भने म जाँदा म सिक्नको लागि भनेर जान्थेँ इन्डियातिर शिव चर्चामा। अनि तिनीहरूले मलाई सोध्थ्यो, गुरुभाइ आप तो नेपाल के गुरुभाइ क्या क्या करते भनेर सोध्थ्यो। मैले आफूले गरेको कर्म बताउँदाखेरि उनीहरूले मलाई बताउँछ कि यस्तो यस्तो छ, होम पनि गर्नुहोस् भनेर सिकाएर मैले त्यो होम पनि गरेँ। त्यो होम गर्दा पनि मैले पहिलोचोटि हेर्नुहोस् है, होम मैले बनस्कन्दी मन्दिरमा गरेको भोलिपल्ट यस्तो पानी आयो, त्यो होम गरेको राखेर सबै बगाएर लग्यो। मैले धेरै अनुभूतिहरू बटुलिरहेको छु, किनकि शिवलाई गुरु मैले यस कारणले बनाएको कि मलाई ज्ञान आओस् र म ज्ञानको मार्गबाट चल्न सकूँ र ज्ञानको मार्गबाट सबै मनुष्यलाई प्रेमको भावनालाई जागृत जगाउनु नै शिव गुरुको ज्ञान हो। जहाँ जहाँ प्रेम हुन्छ, जुन घरमा प्रेम हुन्छ त्यो घर स्वर्ग हुन्छ, जुन घरमा प्रेम हुँदैन त्यो घर नर्क हुन्छ। त्यहाँ बैरी आएर बसेको हुन्छ, जहाँ बैरी बसेको हुन्छ त्यो घरमा सधैँ लडाइँ झगडाहरू बसेको हुन्छ, जुन घरमा भगवान बसेको हुन्छ त्यो घर स्वर्ग भएर जान्छ। र शिवलाई गुरु बनाएको छ भने तपाईँले झगडा या कसैलाई गाली गर्नु पनि छोडिदिनुहोस्, किनकि खानापिनाको लागि म भन्दिनँ। अहिले संसारमा सबैले जे पनि खाइरहेको हुन्छ, सकिन्छ भने हप्तामा 1 दिन या 15 दिनमा 1 दिन शाकाहारी भोजन गर्नुहोस्। किनकि भनिन्छ कि जस्तो भोजन त्यस्तै मन हुन्छ अरे। भोजन शाकाहारी गर्नुभयो मन पनि शान्त बसिरहेको हुन्छ।
के अरे भोजन तपाईँले अनेक किसिमका ग्रहण गर्नुभयो, तपाईँको मन चञ्चल भएर गयो। त्यो कर्म त तपाईँले आफैले आफूलाई गराइरहनु भएको छ। तपाईँले आफ्नो मनलाई नै तपाईँ घुमाइरहनु भएको छ। किनकि संसारमा गुरु ज्ञानको गुरुले कहिले पनि यसरी पूजा गर, यसरी गर कहिले पनि बताउँदैन। गुरुले यति भन्छ यो काम कर, यो काम नगर। किनकि गुरुले तपाईँलाई बाटो देखाउनुहुन्छ, त्यो बाटोमा तपाईँ हिँड्नुहोस्, तपाईँको जीवन सफल भएर जान्छ। पूजा गरेर या उ गरे जस्तो भगवान बुद्धले पनि ज्ञान प्राप्त गरेर कसैलाई पूजा होइन, सबैलाई दया गर्नु, प्रेमको भावना जगाउनु, सबैसँग दोस्ती लगाउनु, यो 2 दिनको जिन्दगी छ। ठिक छ, तपाईँ पूजा गर्न चाहनुहुन्छ भने मनुष्यसँग प्रेम गर्नुहोस्, त्यही नै पूजा हो। जहाँ प्रेम छ त्यहाँ पूजा छ, जहाँ प्रेम छैन त्यहाँ पूजा छैन। धूप बालेर पनि केही हुँदैन। अगरबत्ती धूप किन बाल्यो, अगरबत्ती किन बाल्यो? त्यो एउटा साक्षीको लागि। शिवको लागि कुनै साक्षीको आवश्यकता छैन। शिव जहाँ पूजा गर्नुहुन्छ त्यहाँ गणेशजीको पनि आवश्यक छैन, कलशको पनि आवश्यक छैन, त्यहाँ दीपको पनि। त्यहाँ शिव जहाँ जानुहुन्छ शिवको पछि पछि त्यो गणेश पनि लागिरहेको हुन्छ, त्यो सबै काली पनि लागिरहेको हुन्छ। 33 कोटी देवता नै शिवको पछि लागिरहेको हुन्छ। जब 33 कोटी देवता शिवको पछि लागेको छ भने तपाईँ शिवको प्रिय हुनुभयो भने ती देवताले तपाईँमाथि अवश्य दया गर्नुहुन्छ। यदि तपाईँले शिवप्रति लाग्नु भएको छैन, तपाईँको मन डोलिरहेको छ, शान्त जबसम्म एक मन गर्नुहुन्न, एक चित्त एक भावना राख्नुहुन्न, तबसम्म तपाईँ आफ्नो जीवनलाई सफल पार्न सक्नु पनि हुन्न। र तपाईँले आफ्नो जीवनमा आए दुःख सुख भन्ने कुरो सधैँ हुन्छ अरे। 4 दिन दुःख हुन्छ भने 4 दिन सुख पनि हुन्छ। जब तपाईँलाई 4 दिन दुःख हुन्छ त गुरुको ज्यादा हुन्छ। जब 4 दिन सुख हुन्छ तपाईँ हामी सबै फेरि त्यही अवस्थामा पुग्दछौँ। त्यो होइन, त्यसलाई कन्ट्रोल गर्नुहोस्। आज सुख भयो भनेर सुखी पनि नहुनुहोस् रे, दुःख भएर दुःखी पनि नहुनुहोस् रे। यो मनमा राख्नुहोस् रे, मेरो जीवनमा मैले भोग लिएर आएको थिएँ, यो भोगलाई मैले भोग्नै पर्छ। यो भोगबाट म वञ्चित कहीँ पनिबाट हुन सक्दिनँ। कुनै पनि ग्रह शान्ति गराए पनि त्यो समयअनुसार त्यसले भोग्नै पर्छ, त्यो अनिवार्य रूपले। त्यसैले शिवलाई गुरु बनाउनु भएको छ। मनलाई स्थिर गर्नुहोस्, गुरुप्रति ध्यान गर्नुहोस् र गुरुलाई पहिलो सूत्रको माध्यमबाट भन्नुहोस्, हे शिव गुरु मलाई यस्तो भइरहेको छ, या फलानुले मलाई यस्तै भन्छ, त्यसलाई पनि ज्ञान बुद्धि दिनुहोस्, मलाई पनि ज्ञान बुद्धि दिनुहोस् र दया गर्नुहोस् भनेर तपाईँ दया माग्नु। डेली माग्नु। कुनै पनि व्यक्तिलाई केही गरिरहेको छ भने त्यसप्रति तपाईँ दया माग्नुहोस्, तपाईँको जीवन सफल भएर जान्छ। र यही 3 सूत्र छ। पहिलो सूत्रमा हे शिव तपाईँ मेरो गुरु हुनुहुन्छ, मेरो यस्तो काम बनिरहेको छैन, म यस्तो भइरहेको छु, मेरो घरमा यस्तो भइरहेको छ, हजुरलाई गुरु बनाएको छु, हजुरले दया गरेर ठिक गरिदिनुहोस् भनेर तपाईँ दया माग्नुहोस्, अवश्य हुन्छ। जस्तो कि तपाईँलाई बिमारी भयो, हस्पिटलमा जानुहुन्छ, डक्टरले 4वटा दबाई दिन्छ, त्यसले भन्छ हप्ता दिन खानुहोस् फेरि आउनुहोस् भन्छ। त्यो भन्नुको अर्थ के भने त्यो 4वटा दबाईले ठिक भयो भने ठिकै छ, ठिक भएन भने फेरि अर्को दबाई दिन्छ। तर यहाँ के छ भने तपाईँले शिवलाई गुरु बनाएको छ भने गुरुले कहिले पनि त्यो भन्नुहुन्न। तपाईँ गुरुप्रति विश्वास गरेर दयाको याचनाबाट तपाईँ सबै चिजलाई बनाएर अगाडि बढ्न सक्नुहुन्छ। पहिलो सूत्र दया माग्ने। दोस्रो सूत्रमा आफ्नो गुरुको बारेमा अरूलाई पनि बताउने चेष्टा गर्नुहोस्। हेर शिवलाई गुरु बनाएको छैन, बनाऊ र त्यसलाई पनि शिष्य बनाएर यही 3वटा काम सिकाइदिने, यही नै हो चर्चा। र तेस्रो सूत्रमा नमः शिवाय। नमः शिवायले आफ्नो गुरुलाई प्रणाम गर्ने। त्यो मालाले नै गर्नुपर्छ भन्ने छैन। मालाले गर्दाखेरि के हुन्छ भने मैले आज यो पाठ पढ्नु छ भन्ने भावना हुन्छ र त्यो पाठ तपाईँ रट्नुहुन्छ। र जब तपाईँ त्यो पाठलाई छोडेर मनमा नै त्यो पाठलाई अध्ययन गर्न चाहनुहुन्छ भने अटोमेटिक शिवले तपाईँलाई त्यसप्रति लानुहुन्छ र त्यो कार्य तपाईँको सफल हुँदै जान्छ। नमः शिवाय जति गरे पनि हुन्छ। नमः शिवाय गर्नुको अर्थ के भने तपाईँले गरेको हुँदैन, तपाईँको शिवले नै तपाईँको शरीरबाट त्यो नमः शिवायलाई जपाइरहेको हुन्छ र गराइरहेको हुन्छ। र त्यो कहाँसम्म शिवले गराउनुहुन्छ भने जबसम्म तपाईँको जीवन सफल हुँदैन तबसम्म त्यो शिवले तपाईँलाई अगाडि बढाएर लानुहुन्छ। र यही 3 सूत्रको माध्यमबाट हर व्यक्तिले शिष्य बनेर आफ्नो गुरुको दया प्राप्ति गरेर आफ्नो मन
या आफ्नो घरलाई शान्ति बनाएर राख्न सक्नुहुन्छ। यति भन्दै म आफ्नो 2 शब्द गुरुको चरणमा विश्राम गर्दछु। जय महादेव। र अर्को कुरो म गुरु बनाहरूलाई के भन्न चाहन्छु भने 27 गर्न जाने व्यक्ति गुरु बनाहरूलाई तपाईहरुले कहिले पनि के अरे गुरु चर्चामा जानुहुन्छ त्यो पूजा गर्ने विधिहरू तपाईलाई आउँदैन, तपाईले नसिकाउनुला। त्यो सिकाउनुहुन्छ भने त्यसको ग्रह दशा त्यसको कष्ट पनि तपाईहरुले नै भोग्नुपर्छ। जैसी करनी वैसी भर्नी। मैले जानेको छैन म सिकाउँदिन, मैले आजसम्म गरेको पनि छैन। म हरिदानन्दको कुरालाई मान्दछु। किन मान्दछु? हरिदानन्द भैयाले के भनेको छ भने पूजाको कुनै आवश्यकता छैन, किनकि त्यहाँ लड्डु चढाउने उस शिष्यको मनको भावनाले शिष्यले जसरी गर्यो त्यसलाई गुरुले स्वीकार गर्नुहुन्छ। यदि तपाईँ सिकाउनुहुन्छ भने त्यहाँ सम्पूर्ण चिजका टुटी केही न केही टुटी हो भने त्यसको भोगलाई त्यसले सिकाउने व्यक्तिले भोग्नुपर्छ। किन जसले सिकाएकै छैन त्यसलाई त केही मतलबै छैन। अब मैले सिकाएँ अलिकति टुटी भने त्यसको भोग त मैले भोग्नु पर्यो। कथा चाहिँ किन भन्नु? कथा चाहिँ किन भन्नु? एकचोटि मैले यसरी बताएँ अर्को ताली फेरि चर्चा आउँदा फेरि राम्ररी गर्नुहुन्छ नि। कथा चाहिँ हेर्नु, अब कथा के हुन्छ भने शिव शिष्य, शिव एउटा सतको प्रतीक हो। सत भनेको के भने मैले भोगेका कुराहरू त सत हो नि त, मैले जानेका कुराहरू सत हो नि त। मैले त्यसलाई विचार गरेर तपाईँले शिष्य बनेर तपाईँलाई कस्तो भयो त्यो कुरो त तपाईँ बताउनुहुन्छ नि, त्यो तपाईँको सत्य भयो। अब कथा कस्तो हुन्छ भने कथा भनेदेखि त्यो जमानामा जस्तो कथा के हो भने राम कथा। जब कहीँ रामको कथा हुन्छ त्यो एउटा रामको कथा भयो। जब सत्ययुगको कुरा निकालिन्छ सत्ययुगको कथा भयो हो। त्यो कुनै एउटा व्यक्तिले गरेको आचरणको कथा। अब त्यो कथा के हुन्छ भने त्यो कुनै पनि शिवको कथा हेर्नुहुन्छ भने शिवको कथा कहीँ पनि छैन। शिवको कथा शिव पुराणमा हेर्नुहुन्छ, के अरे शिव उसमा हेर्नुहुन्छ भने त्यहाँ देवी देवताहरूले गरेका कार्यहरू छ, दानवहरूले गरेका कार्य छ, तिनीहरूले कसरी मुक्ति पाएका छन्, कसरी मनलाई एकचित्त त्यो कथामा कस्तो बताएको छ। जबसम्म एकचित्त नभइकन त्यसको बेडा पार हुँदैन अरे। जस्तो एउटा गाउँमा एउटा नारी थियो रे, ब्राह्मण थियो रे। त्यो ब्राह्मण कुमार्गमा फस्यो। कुमार्गमा फसेपछि ऊ पनि हेर्नुहोस्, यो कथा बडा जटिल छ। त्यो पुरुष कुमार्गमा फस्यो र त्यसले कुमार्ग गर्दा गर्दै गर्दा गर्दै त्यसको एउटा नारी थियो, स्त्री थियो। त्यो नारी सती पतिव्रतामा बसेकी थिए। त्यो पतिव्रतामा बस्दा बस्दै धेरै दिन बित्यो। अब धेरै दिन बितिसकेपछि पनि नि पतिको व्यवहार देखेर त्यो नारी पनि कुमार्गमा गयो। त्यो नारी पनि कुमार्गमा गएपछि पतिको वृद्ध अवस्था भयो, पति मर्यो। पति मरेर गएपछि त्यो दानव बनेर गयो। दानव बनेपछि त्यो नारी पनि कुमार्गमा बसेको हुनाले कुनै अब सधैँ एक समान हुँदैन। वृद्ध अवस्था भएपछि कुनै मन्दिरमा पुग्यो। मन्दिरमा शिवको कथा भइरहेको थियो। त्यो कथा सुनेपछि त्यो कथाबाट त्यो नारीलाई एउटा ज्ञान आयो। ज्ञान आएपछि त्यो नारीले त्यो कथा सिकेपछि त्यो ब्राह्मण बाटो गएर त्यसले सोध्यो। उसले भनेपछि ब्राह्मणले उसलाई एक कुराहरू बताएपछि त्यो नारी पनि त्यो मर्यो। मरेपछि त्यसले भक्तिभाव शिवमा लगाएको हुनाले त्यसलाई मरेपछि शिवका दूतहरू आएर कैलाशमा लिएर गयो। कैलाशमा लिएर गएपछि त्यो नारीलाई के भयो भने माता पार्वतीले आफ्नो सखी बनाएर राख्नुभयो। आफ्नो सखी बनाएर राखेपछि त्यो नारीले हेर्नु, नारी कति दयालु हुन्छ। त्यो नारीले फेरि त्यो माता पार्वतीलाई सोध्नु भयो, हे माता, मेरो यस्तो यस्तो पहिलो जन्ममा यस्तो मेरो पति थियो, मेरो पति यस्तो कुमार्गमा लागेको थियो, त्यो मर्यो, त्यो कहाँ छ बताइदिनुहोस् भन्दाखेरि माता पार्वतीले भन्नुभयो, तिम्रो पति फलानु ठाउँमा एउटा दानव भएर बसिरहेको छ। त्यसले दानव खाना पनि पाउँदैन, आहारा पनि पाइरहेको छैन। दानवको प्रतिक्रियामा बसेपछि अनि त्यो नारीले भन्छ कि हे माता, अब त्यो मेरो पतिको उद्धार कसरी हुन्छ भनेर त्यो नारीले आफ्नो पतिको बारेमा माता पार्वतीलाई सोधेपछि माता पार्वतीले भन्नुभयो, त्यो दानवको अगाडि फलानु ऋषिलाई बोलाएर भन्नु कि त्यो दानवको अगाडि गएर शिव पुराण तिमी सुनाऊ, त्यो दानवको मोक्ष हुन्छ भनेर। अनि त्यो पत्नी पनि र त्यो ऋषि पनि त्यो पर्वतमा गएर त्यो दानवलाई कथा सुनाएपछि त्यो दानवको मोक्ष भयो। अनि यो चाहिँ एउटा कथा हो, यो कथा भयो।
यो कथा कसै भने तपाईँले शिवको बारेमा शिव सम्बन्धी तपाईँ जुटेको कथा यो शिव पुराणमा भएको कथा हो। किनकि कुनै व्यक्ति संसारमा जस्तो कि एकछिनको लागि अहिले छठ माताको पूजा हुन्छ, कुनै जमानामा कुनै व्यक्तिले त्यो छठ माताको एउटा व्रत निष्पाप भावना राखेर गरेको हुनाले त्यसको पूर्ण सफल भयो। र अब अहिले अथाह छ, कसैको हुन्छ कसैको हुँदैन। जसको मनको भावना खेल्छ र त्यसले विश्वास गरेर त्यो कर्म गरेछ त्यसको फल प्राप्त पाउँछ। त्यसले एउटा समय खालि त्यो व्रत देखाउनको लागि पनि मान्छेले गर्छ, त्यो भावबाट गरेको छ भने त्यो पूर्ण हुन गाह्रो छ। जसरी तपाईँले शिवलाई गुरु बनाउनु, तपाईँले विश्वास गर्नुभयो शिवप्रति, शिवलाई तपाईँले मान्नुभयो, शिवबाट तपाईँ सबै कार्य भयो, अरू किन जाने। जब मेनुकाले सबै चिज मलाई पूर्ण गरेको छ भने म दुनियाँतिर किन भाग्नु। त्यसैले मैले शिवलाई गुरु बनाएको छु, शिव गुरु पावरफुल हुनुहुन्छ, म किन दुनियाँतिर भाग्ने। संसारमा शिवभन्दा ठुलो कोही पनि छ। शिव छ, उहाँ हुनुहुन्छ, म छु, उहाँ छ। जस्तो सलाई बाई मात्र सी अनि व, यदि इकार यदि शक्ति निक्लेर गयो भने त्यो एउटा सब हुन्छ, मुर्दा शरीर हुन्छ। यो मुर्दा शरीरमा फेरि इकार प्रवेश हुने बित्तिकै त्यो मुर्दा पनि हिँड्न थाल्छ, बोल्न थाल्छ। जहाँ शक्ति प्रवेश भयो सब चिज खेलबाड हुन थाल्यो, जहाँ शक्ति खत्तम भयो त्यहाँ त्यो सबै मरेर गयो। त्यसैले शिव भनेको छ। त्यसैले पूजा गर्दा पनि शिवलिङ्ग, शिवलिङ्ग चाहिँ कसरी उत्पत्ति भन्छ, जब ब्रह्मा र विष्णुमा अहम भयो कि ब्रह्माले भन्दा म ठुलो, विष्णु भने म ठुलो, दुईजनामा अहङ्कार आयो। अहङ्कार आएपछि दुईजनामा अब म ठुलो भएपछि युद्ध भयो। युद्ध भएपछि त्यसलाई शान्त गर्नको लागि महादेव बाटो भगवानहरू पुग्नुभयो। भगवानहरू पुगेपछि महादेवलाई सबै थाहा थियो, महादेव पनि आउनुभयो। आएपछि त्यहाँ पहिलोचोटि लिङ्गको रूपमा स्थापित हुनुभएको। अनि त्यही लिङ्गलाई अनि पूजा गर्नुको लागि महादेवले भन्नुभएको, जो व्यक्तिले शिवलिङ्गको पूजा गर्दछ त्यसको सधैँ कल्याण हुन्छ। किनकि कथा भनेको पनि कुनै कथा सत्य हुन्छ रे, कुनै कथा एउटा काल्पनिक हुन्छ रे। विशेष गरी काल्पनिक कथाहरू हुन्छन्, घटना सत्य कथा हुँदैन। त्यसैले शिवलाई गुरु बनाएपछि शिवको सत्य कुरा जति जति तपाईँ बताउँदै जानुहुन्छ त्यति तपाईँमाथि शिवको दया बसिँदै जान्छ। सत्य जहाँ तपाईँ कर्म गर्दै जानुभयो शिवको दया बसिँदै गयो। असत तपाईँ गर्दै जानुहुन्छ, तपाईँलाई असत्य प्रतिक्रियाबाट त्यो कार्य हुँदै जान्छ। जय श्री करुणी वैसी भन्नु र यति भन्दै म आफ्नो दुई शब्दलाई गुरुको चरणमा विश्राम दिन्छु। यदि तपाईँलाई कुनै प्रश्न सोध्ने छ भने इच्छा छ भने सोध्न सक्नुहुन्छ। किनकि मैले जानेको अनुसार घर जान भन्नुहुन्छ त्यहाँ धुप नबाल्नु। त्यो धुप नबाल्नुको अर्थ के भनेदेखि एउटा शिष्य आउँछ धुप बाल्छ, अर्कोको नजर त्यहीँ जान्छ, अनि गएपछि त टुट्यो नि त, तपाईँको भक्ति टुट्यो। त्यो भक्ति नटुटोस् भन्नको लागि उहाँले त्यो चिज गरे। किनकि कहीँ पनि जानुहोस् फोटो राखेको छ भने सबै शिष्यको अलिकति नजर त जान्छ नि त। फलानु शिष्य आयो, अब त्यहाँ जान्छ, पूजा गर्छ, के गर्छ, अलिकति दृष्टि त गयो नि त। त्यो दृष्टिबाट हटाउनको लागि तपाईँको मन चित्त एक भाव होस् भन्नको लागि म शिव चर्चामा आएको छु। मेरो गुरु आउनुभएको छ, म स्कुलमा, हामी भन्छौँ यो स्कुल हो। स्कुल भएपछि स्कुलमा बसिसकेपछि स्कुलमा त धुपबत्तीको आवश्यक छैन। मास्टरले आउँछ, पढाउँछ, जान्छ, सिद्धियो। पढाउँछसम्म तपाईँले राम्रो अनुशासनमा बस्नुभयो, तपाईँलाई अगाडि गुरुले तान्छ। अनुशासन बस्नु भएन भने तपाईँले मार खानुहुन्छ सधैँ। जब तपाईँ आफै खुद भन्नुहुन्छ स्कुलमा गएर के सिकियो त, केही पनि सिकिएन। त्यो स्कुलमा गइसकेपछि सिक्ने विचार, सिक्ने त के, कुनै शिष्यले कस्तो चर्चा गर्दैछ त्यसलाई सिक्ने। कति शिष्यले चर्चा गर्छन् नि, त्यसमा आध्यात्मिकहरू हुन्छ, कति राम्रो कुरा हुन्छ, त्यसलाई ग्रहण गर्नु। सत्सङ्गमा जानुहुन्छ, त्यसमा पनि राम्रो कुरा गरेर ग्रहण गर्नुहोस्, नराम्रो कुरालाई त्याग्नुहोस्। तब तपाईँ अगाडि बढ्नुहुन्छ, तब तपाईँको शरीरमा ज्ञानका भावहरू जागृत हुन्छ। मैले के गर्नु हुने रहेछ, के गर्नु नहुने रहेछ त्यो जानकारी हुन्छ। जब जानकारी हुन्छ, जस्तो कि मनुष्य सञ्चालक गुरु समान हुन्छ।
मञ्च सञ्चालकले भन्यो के अरे एउटा भजन दिएछ। तर एउटा के छ भने यहाँ पनि अलिकति फरक छ। जब तपाईँलाई भजन गाउनको लागि बोलाएको छ भने भजन दिएको बेलामा तपाईँले 2 शब्द अगाडि गुरुको शब्द बोल्न सक्नुहुन्छ। तर तपाईँलाई चर्चा दिएपछि चर्चा तपाईँले समाप्त भएपछि तपाईँले केही पनि बोल्न सक्नुहुन्न। भजन चर्चा तपाईँको विसर्जन भयो, खेल खत्तम भयो, तपाईँको ड्युटी आयो। जस्तो उदाहरण म तपाईँलाई दिन्छु। म राँचीमा गएको थिएँ। मलाई हरजानन्दले उसको के अरे आदेशबाट 15 मिनट चर्चा गर्ने मैले मौका पाएँ राँचीमा मञ्चमा। अब राँची मञ्चमा त्यो चर्चा गर्नलाई मैले जो 15 मिनट पाएँ, 15 मिनटमा मैले हिन्दीमा त्यो शिक्षित जहाँ म घुमेको थिएँ, जहाँ असभ्यता कार्यहरू भएको थियो त्यो कुराहरू जब मैले बताउन थालेपछि मञ्च संयोगले के भन्यो भनेदेखि मलाई के अरे माइकबाट उसले भन्यो, भैया आप नेपाल से आए, नेपाली में चर्चा कीजिए भन्ने। किनकि नेपालीमा चर्चा मैले गरौँ त नेपालीमा पुण्य कम हुन्छ, त हिन्दीमा भनेपछि हिन्दीमा त बुझ्छ, यसले त विद्रोह गर्दैछ भनेपछि नेपालीमा चर्चा भन्ने बित्तिकै मैले त्यो हिन्दीलाई टपिसलाई छोडेर मैले आफ्नो नेपालीबाट गुरुको बारेमा अब त्यो टपिस हिन्दी छुट्ने बित्तिकै त्यो विद्रोह मेरो हट्यो। नेपाली चर्चा गर्ने बित्तिकै मेरो गुरुको चर्चा गयो। त्यहाँ भएका व्यक्तिहरूले मेरो चर्चा पनि सुने, 10 मिनट चर्चा सुने। सबै मञ्चबाट उक्लेपछि त्यहाँ भएका थुप्रै साथीहरू आएर भने गुरु भाइ आपने बहुत अच्छा चर्चा किया। त्यो के भने टपिस चेन्ज भयो। टपिस कहाँ आयो त गुरुमा। जब सत्य बाटोमा त सत्य हुन्छ नि त। जब गुरु किन बनाइन्छ त ज्ञान प्राप्त गर्नको लागि। गुरु यस कारणले बनाइदैन कि खाना दिन कि गुरुले दिन्छ, गुरुले टाङ ठिक गर्छ, गुरुले मेरो घर बनाइदिन्छ, त्यसको लागि होइन। गुरुले मलाई ज्ञान दिनुहुन्छ। त्यो ज्ञानको माध्यमबाट म घर पनि बनाउन सक्छु, म खाना व्यवस्था पनि बनाउन सक्छु। ज्ञान आएपछि सबै चिज मेरो काम हुन्छ। यदि ज्ञानै छैन भने पनि धन भएर के गर्ने। त्यसैले गुरु यस कारणले बनाइन्छ कि ज्ञान प्राप्त गरेर तपाईँ आफ्नो जीवनलाई स्वर्ग बनाउन सक्नुहुन्छ। ज्ञान बनाएपछि तपाईँ स्वयं भगवान बन्नुहुन्छ। त्यो ज्ञानको मार्गबाट चढ्यो भने तपाईँले कसैलाई छुइदिनु भयो भने पनि, तपाईँले हेरिदिनु भयो भने त्यो ज्ञान मार्गबाट चल्नु भएको छ भने त्यसको सबै चिज कल्याण भएर जान्छ। किनकि तपाईँ स्वयं परमात्मा, नारी एउटा शक्ति हो, पुरुष एउटा भगवान हो र त्यो शक्तिले हेर्ने बित्तिकै तपाईँ त्यसको रोग कष्टहरू पनि हरण भएर जान्छ। यति भन्दै म आफ्नो 2 शब्दलाई गुरुको चरणमा विश्राम दिन्छु। मैले यति भने तपाईँहरूलाई, तपाईँहरू नरिसाउनु होला। तपाईँहरूकै लागि किनकि जैसी गर्ने वैसी भएकोलाई मनमा राख्नु। हामी जस्तो जस्तो कर्म गर्छौँ त्यसको फल हामीले नै हजुरले सिकाइदिँदै गर्नुभयो भने हामी पनि राम्रो बाटोमा मनमा दुःख राख्नु होला। चर्चामा गएपछि भजन मिले पनि नमिले पनि भजन पाइन भनेर दुःख नमाग्नु। भजन पाइन, मेरो गुरु चर्चा राम्रो भयो भनेको दिन तपाईँको दिन राम्रो हुन्छ। मनमा भाव दुःख राख्नु हो भने त्यस दिन तपाईँले दुःख पाउनुहुन्छ। यो चिज याद राख्नु, तब अपनाएर हेर्नु होला। बन्द गरिदिउँ। हेर गर्दै कहिले नताक्छ एकचोटि भिडियो बनाएको गुरु तिम्रो नाम गाउँदैछु शरणौ भनी के गुरु तेरी
गुरु तिम्रो नाम जप्दैछु चढाउँ भने चढाउँ यही आँसु चढाउँदैछु आँसु लिएर गुरु तिम्रो नाम जप्दैछु चढाउँ भने चढाउँछु यही आँसु चढाउँदैछु आँसुको धारा बगाउँदै जान्छे म तिम्रो गर्दैछु चढाउँ भने चढाउँछु यही मन चढाउँदैछु जान्छे म तिम्रो गर्दैछु चढाउँ भने चढाउँछु यही मन चढाउँदैछु चढाउँ भने चढाउँछु यही मन चढाउँदैछु शिव शिव गुरुको नाम जपि जपि पार गरौँला शिव शिव गुरुको नाम जपि जपि पार गरौँला दुःखमा पनि सुखमा पनि गुरुकै नाम गर्दौँला दुःखमा पनि सुखमा पनि गुरुकै नाम गर्दौँला गुरुकै नाम गर्दौँला गुरुकै नाम गर्दौँला यो भवसागरको दलदलबाट पार लगाइदेऊ गुरुले यो भवसागरको दलदलबाट पार लगाइदेऊ गुरुले अज्ञानी हामी सबैलाई ज्ञान देऊ न गुरुले अज्ञानी हामी सबैलाई ज्ञान देऊ न गुरुले गुरु तिम्रो शिष्य बनेर दीन पुत्र गर्दैछु गुरु तिम्रो शिष्य बनेर दीन पुत्र गर्दैछु गायमा सुचिसँग तिम्रो गर्छु अरूसँग गायमा सुचिसँग तिम्रो गर्छु अरूसँग शिवले प्रणाम गर्छु तिम्रो शरणमा नमः शिवाय प्रणाम गर्छु तिम्रो शरणमा गर्छु तिम्रो शरणमा गर्छु तिम्रो शरणमा शिवलाई गुरु बनाउन किन डराउँछौ मानव शिवलाई गुरु बनाउन किन डराउँछौ मानव भगवान मान्दैछ आएका थियो भने किन डराउँछौ गुरु मानव भगवान मान्दैछ आएका थियो भने किन डराउँछौ गुरु मानव किन डराउँछौ गुरु मानव किन डराउँछौ गुरु मानव शिष्यको नाता जोड्नलाई केही पवित्र हुँदैन शिष्यको नाता जोड्नलाई केही पवित्र हुँदैन भक्त र भगवानको नाता भन्दा नजिक गुरु र शिष्यको नाता हो भक्त र भगवानको नाता भन्दा नजिक गुरु र शिष्यको नाता हो आँखामा आँसु लिएर गुरु तिम्रो नाम जप्दैछु आँखामा आँसु लिएर गुरु तिम्रो नाम जप्दैछु चढाउँ भने चढाउँछु
फेरि आँसु गराउँदैछु टाढा मानेर फेरि आँसु गराउँदैछु आँसुको धारा बगाउँदै ज्यान पनि म तिम्रो गर्दैछु आँसुको धारा बगाउँदै ज्यान पनि म तिम्रो गर्दैछु यही मन गराउँदैछु टाढा माने यही मन गराउँदैछु यही आँसु गराउँदैछु यही मन गराउँदैछु